जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भोलि सैनिक मञ्च टुडे खेलमा नेपाली सेनाले फुलपाती बढाई समारोह आयोजना गर्दै प्रमुख अतिथिका रूपमा राष्ट्रपति भण्डारी सहभागी हुने कार्यक्रम तय। आगामी निर्वाचनमा बाँकेमा 3,32,231 जना मतदाताले मतदान गर्न पाउने। प्रदेशका 12 जिल्लामा 26 प्रतिनिधि र 52 प्रदेशसभा निर्वाचन क्षेत्र रहने। चाडपर्वलाई लक्षित गरेर बाँकेमा विशेष सुरक्षा आयोजना लागू। सुरक्षालाई ध्यानमा राखेर जिल्लाभर 1059 जना प्रहरी परिचालन। अफ्रिकी देश बुर्किना फासोमा सैन्य संकटकाल घोषणा। नागरिक समाजका गतिविधिलाई पूर्ण रूपमा बन्देज। र भियतनाम जाने अन्डर 17 फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघद्वारा बिदाई। खेलाडीहरूलाई गम्भीर र अनुशासित भएर खेल प्रदर्शन गर्न उपाध्यक्ष खड्काको सुझाव। अब समाचार विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गत नवरात्रको 6औं दिन आज दुर्गा भवानीको 9 रूप मध्ये 6औं रूप कायतननी देवीको पूजा आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा अनुरूप आश्विन शुक्ल षष्ठी तिथिमा कायतननीको पूजा आराधना गर्ने गरिन्छ। यस्तै आजदेखि दशैं बिदा सुरु भएसँगै अन्य दिनको तुलनामा गाउँघर फर्कनेहरूको संख्या बढेको छ। आज र भोलि गाडीमा झन धेरै भीड़ हुने भएकाले सुरक्षित यात्राका लागि ध्यान दिन प्रहरीले आग्रह गरेको छ। एक रिपोर्ट। बडा दशैंमा घटस्थापना गरेर जमरा राखेको दिनदेखि 9 दिनसम्म दुर्गा भवानीका विभिन्न 9वटा फरक फरक रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। त्यसै अन्तर्गत आज कात्यायनी माताको पूजा आराधना गरिएको छ। कात्यायनी देवीको पूजा गरेमा रोग शोक भय दुःख दरिद्र जस्ता संकट नाश हुने धार्मिक विश्वास रहिआएको छ। दानवमाथि देवीले विजय प्राप्त गरेको खुसियालीमा दशैं पर्व मनाउने गरिएको धार्मिक विश्वास छ। घटस्थापना गरेसँगै 9 दिन नवदुर्गाका 9वटा रूपहरू मध्ये पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने चलन छ। कात्यायनी यज्ञ रक्षा र देवताहरूको कार्यसिद्धिका लागि महर्षि कात्यायनको आफ्नो आश्रममा प्रकट भएकी कन्यालाई छोरी बनाएकाले ती देवीको नाम कात्यायनी रहन गएको कथन देवी भागवत पुराणमा उल्लेख गरिएको छ। त्यसकारण महर्षि कात्यायनको छोरीको रूपमा कात्यायनी माताले जन्म लिएको विश्वास गरिन्छ। आश्विन कृष्ण चतुर्दशीमा जन्म लिएर उनले विजया दशमीका दिन महिषासुर भन्ने दैत्यको वध गरेकी थिइन्। शिरमा अर्धचन्द्र धारण गरेकी, नाना प्रकारका अलङ्कार या आभूषणबाट सुशोभित भएकी, 4 हात भएकी, पद्म पुष्प तथा तरबार धारण गरेकी स्वरूपमा कात्यायनी देवीलाई लिइन्छ। कात्यायनी देवीको पूजा आराधना गर्नाले अविवाहिताको यथाशीघ्र विवाह हुने र धर्म अर्थ काम तथा मोक्ष प्राप्त गर्न सकिने शास्त्रीय मान्यता छ। भगवान श्री कृष्णलाई पतिका रूपमा पाउन वज्रका गोपिनीले उनै कात्यायनी देवीको आराधना गरेका थिए। आजको दिन काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैती देवी, दक्षिण काली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी र विजेश्वरीमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। त्यसैगरी नक्साल भगवती
पार्वती, भद्रकाली र इन्द्रायणी लगायतका दुर्गा देवीका शक्तिपीठहरूमा दर्शनार्थीको भिड लाग्ने गर्छ। काठमाडौँ उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा र गोरखाको मनोकामना लगायतका शक्तिपीठहरूमा नवदुर्गा अवधिभर दर्शनार्थीको भिड लाग्ने गर्दछ। माता पार्वतीको नाम अर्को शब्दमा कात्यायनी भएको र शक्तिका रूपमा भने दुर्गा भनेर पुकारिने गरेको पनि विश्वास गरिन्छ। यससँगै दशैं मनाउन घर फर्कनेहरूको भिड आजदेखि झन बढेको छ। सरकारी कार्यालय र स्कुल क्याम्पस आजदेखि बन्द भएपछि घर फर्कनेको चहल पहल बढेको हो। केही स्कुल घटस्थापनादेखि बिदा भए पनि धेरै स्कुल क्याम्पस र कार्यालय भने हिजो शुक्रबारसम्म सञ्चालन भएका थिए। आज शनिबार र भोलि फुलपाती भएकाले अत्यावश्यक बाहेकका कार्यालय र सेवा आजदेखि बन्द भएका छन्। आज र भोलि गाडीमा झन धेरै भिड हुने भएकाले सुरक्षित यात्राको लागि ध्यान दिन प्रहरीले आग्रह गरेको छ। प्रहरीले छतमा नचढ्न, गाडीमा नझुन्डिन र कसरी यात्रा गर्दा सुरक्षित हुन्छ त्यसतर्फ आफै सचेत रहन सबै यात्रुसँग आग्रह गरेको छ। यस्तै गाडीको चाप र भिडभाडका कारण हुन सक्ने चोरी र पाकेटमार नियन्त्रण क्षमता भन्दा बढी यात्रु चढाउने गाडीलाई कारबाही गर्न सादा पोसाकमा पनि प्रहरी खटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तोकिएको भन्दा बढी भाडा नलिन र ट्राफिक नियमको पालना गर्न प्रहरीले यातायात व्यवसायीसँग आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा रहेका यात्रु सहायता कक्षसँगै ठाउँ ठाउँमा भाडा सूची पनि राखिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बसपाक, चाबहिल, गौशाला, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्धारा र पुरानो बस पार्कमा यात्रु सहायता कक्ष राखिएको छ। अघिल्लो 2 वर्षमा कोरोना लगायत कारणले दशैंका बेला गाउँघर फर्कनेको संख्या कम थियो। यसपालि भने वैदेशिक रोजगारीमा रहेकाहरू समेत दशैं मनाउन गाउँघर फर्किँदैछन्। दशैंमा मानिसहरू बाहिरिने भएकाले काठमाडौँ उपत्यकामा भिडभाड कम हुने भएकाले मानिसको चाप कम भए पनि चोरी लगायतका घटना हुन सक्ने भएकाले सुरक्षा व्यवस्थामा कडाई गरिएको प्रहरीले जनाएको छ। मोबाइल गस्ती, पैदल गस्ती, पिकेट, क्युआरटी, सादा पोसाकका प्रहरीको परिचालन, सीआरभी, सीसीटीभी निगरानी, कट एन्ड सर्च, एम्बुस, रिजर्भ, नियमित चेकपोइन्ट ड्युटी, मापसे चेकिङमा प्रहरी खटाइने भएको छ। टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली सेनाद्वारा आइतबार दिउँसो सैनिक मञ्च टुडीखेलमा आयोजना हुने फुलपाती बढाई समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुने भएकी छन्। उनी नेपाली सेनाको परमाधिपति समेत हुन्। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै राष्ट्रिय गीत र दुर्गा भजनको धुन प्रस्तुत गर्ने कार्यक्रम छ। सो अवसरमा सेनाले परेड प्रस्तुत गर्नका साथै फुलपाती बढाई अन्तर्गत राइफलबाट लहरेर एक कट्ठा तथा तोपबाट पनि बढाई गर्नेछ। परेडमा दुर्गा यन्त्रको चिन्ह बनाएर प्रस्तुत गरिनेछ। कोभिड-19 को संक्रमणका कारण अघिल्लो वर्ष फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने उद्देश्यले सांकेतिक रूपमा मात्र आयोजना गरिएको थियो। बडा दशैंको सप्तमी अर्थात फुलपातीका दिन सेनाले सैनिक मञ्चमा हर्षोल्लासका साथ फुलपाती बढाई गर्ने पहिलेदेखिकै चलन हो। फुलपाती समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कामू प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत विशिष्ट महानुभावलाई आमन्त्रण गरिएको छ। सैनिक मञ्चको बढाई हेर्न टुडीखेल वरपर नर नारीको पनि बाक्लो उपस्थिति हुने गर्दछ। सत्तारूढ 5 दलीय गठबन्धनमा पछिल्ला केही दिनदेखि निरन्तर चलिरहेको प्रत्यक्षतर्फको सीट बाँडफाँडको छलफल प्रभावित भएको छ। गठबन्धन दलहरू समानुपातिकको तर्फ बन्द सूची संशोधन गर्न आफ्नो पार्टीको छलफलमा व्यस्त भएपछि प्रत्यक्षतर्फको सीट बाँडफाँड प्रभावित भएको हो। गठबन्धनका दलहरूभित्र निर्वाचन आयोगमा बुझाएको बन्द सूचीप्रति तीव्र असन्तुष्टिपछि संशोधन सहित मिलाउन आफ्नो पार्टी छलफलमा जुटेका छन्। यसले प्रत्यक्षतर्फ सीट बाँडफाँड मिलाउने जिम्मा पाएको कार्यदल बैठक समेत प्रभावित भएको छ।
गठबन्धन दलका शीर्ष नेताहरू समानुपातिक सूची संशोधन गर्न व्यस्त भएपछि 16 गते अघि प्रत्यक्षतर्फको सीट बाँडफाँड बारे निर्णय नहुने निश्चित छ। गठबन्धनका दलहरूबीच प्रतिनिधि सभा र प्रदेश सभाका केही निर्वाचन क्षेत्रमा अझै सहमति जुट्न सकेको छैन। प्रतिनिधि सभाका 165 मध्ये 160 मा बाँडफाँड टुङ्गो लागिसकेको नेताहरूले बताएका छन्, जसमध्ये कंग्रेसले 83, माओवादी केन्द्र 44, एकीकृत समाजवादी 17, जसपा 15 र जनमोर्चाले 2 सिट पाउने सहमति जुटेको बताइएको छ। सरकारवालाहरूले उपभोक्ता अधिकार कर्मी र सरकार मिलेर उपभोक्ताको अधिकार संरक्षणका लागि जुट्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित उपभोक्ता जागरण अभियान नेपालको प्रथम साधारण सभामा उनीहरूले उपभोक्ता अधिकारको विषयलाई प्रमुख बनाएर राज्य र उपभोक्ता अधिकार कर्मी मिलेर काम गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाले अहिले उपभोक्ता अधिकार कर्मी र सरकार बीच कित्ताकाट भए जस्तो देखिएको भन्दै 2 निकाय मिलेर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले निस्वार्थ रूपमा दुवै पक्षले काम गर्नुपर्ने बताउनुभयो। बास्कोटाले आफ्नो अधिकारका लागि स्वयं आम उपभोक्ता पनि सजग हुनुपर्नेमा जोड़ दिनुभयो। काट भएको जस्तो अधिकार कर्मीहरूले वाणिज्य विभागको विपक्षमा बोल्न पर्ने अथवा सरकारको विपक्षमा बोल्न पर्ने अथवा एक प्रकारले समर्थन लिन पर्ने यस्तो परिस्थितिहरू किन आयो भन्दा यसको पछाडि केही स्वार्थका कुराहरू छन्। हामीले निस्वार्थ रूपमा जसले जे काम गर्न पर्ने हो त्यही काम गर्नुपर्छ। हो, मैले कयौं लेखको माध्यमद्वारा भन्ने गरेको छु। उद्योग वाणिज्य मन्त्रालय छ, हाम्रो वातावरण मन्त्रालय होला, अथवा हाम्रो चाहिँ अर्थ मन्त्रालय छ, राष्ट्रिय योजना आयोग छ, नेपाल राष्ट्र बैंक छ, हाम्रो चाहिँ ऊर्जा मन्त्रालय छ। कयौंले व्यापारीहरूलाई कसरी हित गर्न सकिन्छ, निकासीको निमित्त 8% सम्म चाहिँ नगद अनुदान दिने निकायहरू छन्, तिनले ती काम गर्ने हो। तर वाणिज्य विभाग लगायतका निकायहरूले कुनै व्यापारीले कमी कमजोरी गर्छन् कि भनेर हेर्न र तिनलाई दण्डित गर्नको निमित्त यो निकाय बन्या हो। जुन निकाय दण्ड गर्नको निमित्त स्थापना हुन्छ त्यसले पनि कतै व्यापारीको हित हेर्न पर्छ कि भन्ने कोण मात्रैको भावना राख्यो भने पनि त्यो निकाय स्वतः असफल हुन्छ। तपाईले आफूले छान्दाखेरि रातो स्याउ छान्न भएको थियो, त्यो राम्रै थियो भने रातै 1 किलो पर्या छैन कि अर्को फुस्रो पर्यो, त्यो कुरो विचार गर्नुपर्छ। फुस्रो स्याउ त तपाईलाई ठिक लाएर छान्न भएको थियो भने अब रातो कतै घुसाइदिया छ कि त्यहाँ मिक्स भइरहेको हुन्छ, यो कुरा जान्न जरुरी छ। आम उपभोक्तालाई यो यस्तो रोग व्याधि आछ, यो चाहिँ फेस मास्क लगाएर हिँड्नुहोस् भन्दा हामी खोलेर मुख मजाले फुर्तीका साथ हिँड्ने, यो ठाउँमा हात धोएर मात्रै खानुहोस् भने अहिले पनि अब किसिमले यो कार्यक्रम सकेपछि हामीलाई यसो जलपानको व्यवस्था होला। हामी सबैले हात धोएर खान्छौँ कि त्यहाँ जलपान खोल्ने त पटापट पारिदिन्छौँ। चम्चै दिए पनि त्यो चम्चा हुर्रिएर हातले चोपेर खाँदा हामी त सर घरमा हातले खाने बानी लागेको छ, काँटा मरेर चम्चा चाहिएन, एकछिनलाई के हो देखाउने भन्नेतर्फ। कार्यक्रममा उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले मुलुकको बजार अस्वस्थ रहेकाले यसलाई स्वस्थ बनाउन गम्भीर भएर अधिकार कर्मीहरू अघि बढ्नुपर्ने धारणा राख्नुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमा दलहरूले संशोधित सूची बुझाउन अब 1 दिन बाँकी रहेको छ। आयोगले यही असोज 16 गते भित्र संशोधित सूची बुझाउन सम्बन्धित दललाई आग्रह पनि गरिसकेको छ। आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोज 4 गतेदेखि 9 गतेसम्म सूची पेश गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको थियो। आयोगको कार्य बमोजिम ती दलले असोज 10 देखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ। सम्बन्धित दललाई संशोधनका लागि पत्र पठाएको मितिले 7 दिनभित्र संशोधन पेश गर्नुपर्ने आयोगका सचिव एवं उक्त प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत गोकर्णमणि डुवाडले बताउनुभयो। उक्त प्रणालीमा 68 दलले भाग लिएका छन्। मंसिर 4 मा हुने प्रदेश तथा संघको चुनावमा बाँकेमा 3,32,231 जना मतदाताले मतदान गर्न पाउने भएका छन्। बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 क मा 55,845 र 1 ख मा 65,255 मतदाता छन्। निर्वाचन क्षेत्र नम्बर 2 क मा 50,313 र 2 ख मा
47,496 तथा निर्वाचन क्षेत्र 3 कमा 61,596 र 3 खमा 51,726 जना मतदाताले मतदान गर्न पाउने देखिएको निर्वाचन कार्यालयले बताएको छ। प्रदेशका 12 जिल्लाका कुल 32,49,637 मतदाताले मतदान गर्न पाउने भएका छन्। प्रदेशका 12 जिल्लामा 26 प्रतिनिधि र 52 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। यी निर्वाचन क्षेत्रका कुल मतदाता मध्ये पुरुष 16,37,132, महिला 16,12,471 र अन्य 34,034 जना रहेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गहेन्द्र कुहनले बताउनुभयो। रूपन्देहीमा संघर्ष संघतर्फ 5 वटा र प्रदेशतर्फ 10 वटा निर्वाचन क्षेत्र छन्। सबैभन्दा कम रोल्पा, रुकुम, पूर्व प्युठान र अर्घाखाँची संघतर्फ 1-1 वटा निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेशतर्फ 2-2 वटा रहेका छन्। प्रदेशभर कुल मतदान स्थल 1,649 र मतदान केन्द्र 3,861 तोकिएको छ। डेंगू रोगबारे जनचेतना अभिवृद्धिका लागि भक्तपुर नगरपालिकाले शनिबार जनचेतनामूलक र्याली निकालेको छ। भक्तपुर नगरको दुधपाटीबाट सुरु भएको र्यालीमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी एवं सहकारी लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। पर्चा वितरण र पम्पलेटहरू प्रदर्शन गर्दै नगरपालिकाले जनचेतनामूलक र्याली निकालेको हो। डेंगू रोगबाट बच्न नगरवासीलाई सुरक्षित व्यवहारका लागि अनुरोध गर्दै र्याली निकालेको नगरपालिकाले जनाएको छ। भक्तपुर नगरमा मात्रै 530 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भइसकेको छ। चाडपर्वलाई लक्षित गरेर बाँकेमा विशेष सुरक्षा योजना लागू गरिएको छ। चाडपर्वमा हुन सक्ने सुरक्षा जोखिमलाई ध्यानमा राखेर जिल्ला प्रहरी कार्यालय बाँकेले विशेष सुरक्षा आयोजना लागू गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक एसपी श्याम कृष्ण अधिकारीले सुरक्षालाई ध्यान राखेर थप प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। चाडपर्व सुरु भएसँगै हामीले विशेष सुरक्षा योजना बनाएर लागू गरेका छौं। उहाँले भन्नुभयो, सोही अनुसार शहरदेखि गाउँसम्म प्रहरी परिचालन भइसकेका छन्। खास गरी चाडपर्वका बेला हुन सक्ने चोरी, डकैती, अपराध लगायतलाई न्यूनीकरण तथा नियन्त्रण गर्नका लागि विशेष सुरक्षा योजना बनाएर कार्यान्वयनमा ल्याएको बाँके प्रहरीले जनाएको छ। चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनका लागि जिल्लाभर 1059 जना प्रहरी परिचालन गरिएको एसपी अधिकारीले जानकारी दिनुभयो। विशेष सुरक्षा योजना अन्तर्गत 1 जना प्रहरीले दैनिक कम्तीमा 16 घण्टा ड्युटी गर्नुपर्नेछ। क्षयरोग निवारण संस्थामा उपचाररत 2 जना कैदीबन्दी फरार भएका छन्। उपचारका लागि क्षयरोग निवारण संस्था विराटनगरमा भर्ना भएका कैदी राजकुमार हेमरम र बन्दी मैन्जिल गुरुङ फरार भएका हुन्। दुवैजना जिल्ला कारागार झापामा थिए। क्षयरोग देखिएपछि विराटनगर स्थित उक्त संस्थामा भर्ना गरिएको थियो। क्षयरोग लागेपछि उनीहरू भदौ र असारबाट निवारण संस्थामा भर्ना भएका थिए। जिल्ला कारागार मोरङका निमित्त जेलर तुलसीराम भागतका अनुसार उपचारका क्रममा उनीहरू शनिबार बिहान सबेरै फरार भएका हुन्। उपचारका क्रममा फरार भएका कैदीबन्दीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। अब बाँकी समाचार। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 591 पीसीआर परीक्षणका क्रममा 17 जना र 741 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 96 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 925 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। धादिङको नीलकण्ठ नगरपालिका 10 हनुमान डाँडा नजिकै शनिबार दिउँसो सवारी साधन दुर्घटना हुँदा 1 को मृत्यु भएको छ। अन्य 7 घाइते भएका छन्। कपिल वस्तुबाट धादिङ बेसी हुँदै सल्यानटार जाँदै गरेको ना 4 ख
8041 नम्बरको ट्रक सड़कमा पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्याम बहादुर खत्रीले बताउनुभयो। त्यस्तै काभ्रे पलाञ्चोकको डाँडापारी स्थित खानीखोला गाउँपालिका 1 मा बोलेरो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। डाँडा गाउँबाट बनेपातर्फ आउँदै गरेको बा 5 ख 4117 नम्बरको बोलेरो खानीखोला गाउँपालिका 1 र बेथानचोक गाउँपालिका 6 को सिमाना गैरी भन्ज्याङमा आज बिहान दुर्घटना हुँदा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। शव परीक्षणका लागि धुलीखेल अस्पतालमा राखिएको छ। सो घटनामा परि घाइते भएका 4 जना मध्ये 2 जनाको धुलीखेल अस्पताल र 2 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्ज क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गरिएको छ। अन्य 2 क्षेत्रमा पनि उद्घाटन गरिँदैछ। नेपालगञ्जको रामलीला मैदान पूर्वमा रहेको पशु कार्यालय हाताभित्र रहेको भवनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय बनाइएको छ। यहाँ जिल्ला न्यायाधीश धनसिंह महारालाई मुख्य निर्वाचन अधिकृत खटाइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय उद्घाटनमा प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्री, 4 वटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बाँकेमा 3 वटा निर्वाचन क्षेत्र रहेको छ। मंसिर 4 गते हुने चुनाव लक्षित गतिविधि बढ्दै गएको छ। चुनिएका उम्मेद्वारले खैर दैलो सुरु गरिसकेका छन् भने नाम सिफारिस भएकाहरू टिकटका लागि दौडधुप गरिएका छन्। हवाई टिकट नपाउँदा कर्णालीवासी नेपालगञ्जमा अलपत्र परेका छन्। हुम्लाका लागि एकमात्र यातायातको साधन हवाई जहाजका कम्पनीले काठमाडौँमै उडान केन्द्रित गरेपछि उनीहरूले टिकट नपाएर नेपालगञ्जमै अलपत्र परेका हुन्। अहिले नेपालगञ्जबाट कर्णालीका हिमाली जिल्लामा उडान भर्न समिट एयरको एकमात्र जहाज छ। समिट एयरको जहाज पर्खिरहेका उनीहरू निराश अवस्थामा विमानस्थल परिसरमा भेटिए। बिहिबार नेपालगञ्जबाट हुम्लाका लागि समिट र ताराको एउटा जहाजले उडान गर्यो, तर विमानस्थलमा टिकटका लागि पुगेका कसैले पनि उड्न पाएनन्। विमान कम्पनीका कर्मचारीले टिकट पहिले नै प्याक भइसकेको जवाब दिइरहेका थिए। हुम्लाका चुनराज शाहीले 2 हप्तादेखि भौतारिँदा पनि टिकट नपाएको दुखेसो व्यक्त गरे। उनले विमान कम्पनीले नाफा कमाउन विदेशी पर्यटकलाई बोक्न पूर्वतिर लाग्दा कर्णालीवासीको अधिकार खोसिएको बताउनुभयो। अहिले विमान कम्पनीले कर्णाली जिल्लाका लागि चार्टर उडान गर्न कडाई गरिएपछि नियमित उडानको माग पनि कम गर्ने गरेको पाइएको छ। निजी विमान कम्पनी सहित सरकारी कम्पनी नेपाल एयरलाइन्सको विमान पनि नेपालगञ्जमा छैन। नेपाल एयरलाइन्सको विमानस्थल स्थित काउन्टर बन्द अवस्थामा रहेको थियो। भएका उडानमा पनि सर्वसाधारणले टिकट पाउँदैनन्। नेता तथा पहुँचवाला र तिनका आफन्तले फोन गरेकै भरमा टिकट दिने गरेको कारण आधिकारिक बाटोबाट टिकट काट्न पुग्ने सर्वसाधारण निराश भएर फर्किनु परिरहेको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा 55 अर्ब रुपैयाँ बराबरको नयाँ नोट साटेको छ। यसमध्ये 16 अर्ब रुपैयाँ बराबरका 100 रुपैयाँ भन्दा साना दरका र 39 अर्ब रुपैयाँ बराबरका 500 र 1000 दरका नोट साटिएको हो। नेपाल राष्ट्र बैंकले गत भदौ 29 गतेदेखि नयाँ नोट साट्न थालेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले भने असोज 2 गतेदेखि नयाँ नोट साट्न थालेका थिए। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई भने भदौ 23 गतेदेखि नै नयाँ नोट उपलब्ध गराएको थियो। नेपाल राष्ट्र बैंकले केन्द्रीय कार्यालय बालुवाटारबाट र उपत्यका बाहिरका 7 कार्यालयहरूबाट नयाँ नोट सटै गरेको थियो। काठमाडौँको बालुवाटारमा 5 वटा काउन्टर राखेर नयाँ नोट सटै गरिएको हो। राष्ट्र बैंकको केन्द्रीय कार्यालयबाट दैनिक औसतमा 700 जनाले नयाँ नोट सटै गर्ने गरेका थिए। काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरूबाट दैनिक औसतमा प्रति कार्यालय 400 जनाले सटै गर्ने गरेका छन्। नेपाल राष्ट्र बैंकले दशैं बिदा सकिएर कार्यालय खुलेपछि फेरि नयाँ नोट साटिदिने भएको छ। तिहारको लागि पनि नेपालीले नयाँ नोटको खोजी गर्ने भएकाले नयाँ नोट साटिने भएको हो। दशैंका कारण पेट्रोलियम पदार्थको खपत बढेको छ। नेपाल आयल निगमका अनुसार हालका दिनमा औसत
पेट्रोलको खपत दैनिक 3000 किलोलिटर पुगेको छ भने डिजेलको खपत 3700 किलोलिटर हाराहारी पुगेको छ। गत बिहीबार देशभर 3104 किलोलिटर पेट्रोल तथा 3758 किलोलिटर डिजेल खपत भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। दशैं अघि तुलनामा हाल पेट्रोल र डिजेलको खपत बढेको उहाँले बताउनुभयो। निगमका अनुसार दशैं सुरु हुनुभन्दा अघि औसत दैनिक 2200 किलोलिटर पेट्रोल तथा 3500 किलोलिटर डिजेल खपत हुने गरेको थियो। दशैंका बेला सड़कमा सार्वजनिक तथा निजी सवारी साधनको चाप बढ्ने भएकाले पेट्रोल र डिजेलको खपत बढ्नु स्वाभाविक रहेको उपाध्यायले बताउनुभयो। यो बेला सवारी साधनको आवागमन बढी हुने गर्छ, यसकारण तुलनात्मक रूपमा पेट्रोलियम पदार्थको खपत बढेको हो उहाँले भन्नुभयो। दशैं मनाउनका लागि काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रबाट गाउँघरमा जाने यात्रुको संख्या बढी हुने भएकाले सवारी साधन सञ्चालन पनि बढी हुने गर्छ। साउन महिनामा देशभर कुल 51630 किलोलिटर पेट्रोल र 76040 किलोलिटर डिजेल खपत भएकोमा असोज 1 गतेदेखि 11 गतेसम्म मात्रै कुल 20832 किलोलिटर पेट्रोल र 32862 किलोलिटर डिजेल खपत भएको निगमको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश बुर्किना फासोमा सेनाले क्रू गरी सैन्य नेता पाउल हेनरी दामिबाको सरकारलाई हटाएको छ। सरकार विघटनसँगै सेनाले संकटकाल लगाएको छ। सेनाका क्याप्टेन इब्राहिम ट्राओरेले राष्ट्रिय टेलिभिजनमा सम्बोधन मार्फत सत्ता हात लिएर संकटकाल लगाएको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। विभिन्न नाकाहरू पनि अनिश्चितकालका लागि बन्द गरिएको छ। त्यसैगरी सबै राजनीतिक दल र नागरिक समाजका गतिविधिलाई पूर्ण रूपमा बन्देज लगाइएको छ। दामिबाले यसअघि जनवरीमा पूर्व राष्ट्रपति रोज काबोरलाई अपदस्थ गरी सत्ता हातमा लिनु भएको थियो। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले भियतनाम जाने अन्डर 17 फुटबल टोलीलाई विदाई गरेको छ। एन्फाले शनिबार एएफसी अन्डर 17 एशियन कप छनौटका लागि भियतनाम जाने टोलीलाई विदाई गरिएको हो। एन्फाका उपाध्यक्ष वीरबहादुर खड्का र सदस्य रूपेश अधिकारीले खेलाडीलाई विदाई गरेका हुन्। नेपाली टोली भोलि आइतबार त्यसतर्फ प्रस्थान गर्नेछन्। विदाई कार्यक्रममा एन्फा उपाध्यक्ष खड्काले आफ्नो भविष्य निर्माणका लागि गम्भीर र अनुशासित भएर खेल प्रदर्शन गर्न सुझाव दिनुभयो। उहाँले एन्फामा विगतदेखि रहेको समस्या छिट्टै समाधान हुने प्रतिबद्धता जनाउनुभयो। समूह एफमा नेपालसँगै थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपे छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा बुधबार थाइल्याण्डको सामना गर्नेछ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले नेपाली टोलीको घोषणा गरिसकेका छन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भोलि सैनिक मञ्च टुडे खेलमा नेपाली सेनाले फुलपाती बढाई समारोह आयोजना गर्दै प्रमुख अतिथिका रूपमा राष्ट्रपति भण्डारी सहभागी हुने कार्यक्रम तय। आगामी निर्वाचनमा बाँकेमा 3,32,231 जना मतदाताले मतदान गर्न पाउने। प्रदेशका 12 जिल्लामा 26 प्रतिनिधि र 52 प्रदेशसभा निर्वाचन क्षेत्र रहने। चाडपर्वलाई लक्षित गरेर बाँकेमा विशेष सुरक्षा आयोजना लागू। सुरक्षालाई ध्यानमा राखेर जिल्लाभर 1059 जना प्रहरी परिचालन। अफ्रिकी देश बुर्किना फासोमा सैन्य संकटकाल घोषणा। नागरिक समाजका गतिविधिलाई पूर्ण रूपमा बन्देज। र भियतनाम जाने अन्डर 17 फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघद्वारा विदाई। खेलाडीहरूलाई गम्भीर र अनुशासित भएर खेल प्रदर्शन गर्न उपाध्यक्ष खड्काको सुझाव।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै